नमस्ते, म हजुरलाई हाम्रो म्याक्स कनेक्ट एआरपीबाट सबै स्टुडेन्टहरूलाई अथवा स्कुलको सबै बच्चाहरूलाई सबै प्यारेन्ट्सहरूलाई चाहिँ नोटिस कसरी गर्ने भनेर हजुरलाई सिकाउन गइराखेको छु। सो हजुरले यो भिडियो हेरेर राम्रोसँग सिक्नु होला भन्ने मैले आशा लिएको छु। त्यसको लागि हजुरले आफ्नो म्याक्स कनेक्ट इआरपी अथवा स्कुलको लगइनलाई ओपन गरेर लगइन गरेर हजुरले यहाँनिर स्कुल पब्लिस नोटिसमा जानुपर्ने हुन्छ। स्कुल पब्लिस नोटिसमा गइसकेपछि त्यसमा क्लिक गरेर फेरि स्कुल पब्लिस नोटिसमा क्लिक गर्ने, त्यहाँनिर हजुरले एड न्यू भनेर देख्न सक्नुहुन्छ। एड न्यू गर्ने हजुरले नयाँ नोटिसहरू पठाउनुको लागि यहाँनिर युजर टाइप भनेको छ। युजर टाइप हजुरले स्टुडेन्टलाई पठाउने हो कि इम्प्लोइलाई मात्रै हो कि स्टुडेन्टलाई मात्रै हो कि अथवा बोथ हो, हजुरको कुनै पनि नोटिसहरू बोथ हुनसक्छ, इम्प्लोइलाई पनि होला अथवा स्टुडेन्टलाई पनि होला अथवा स्टुडेन्टलाई मात्रै होला। हजुरले यहाँनिर सबै अप्सन हुन्छ, चुज गर्न सक्नुहुन्छ। मैले बोथ भनेर सिलेक्ट गरेँ। यहाँनिर हजुरले नोटिसको टाइटल के हो होइन, त्यो नोटिसको टाइटल हजुरले राख्नुपर्ने हुन्छ। सो यहाँनिर नोटिसको डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ। स्कुलको आममा कुनै प्रोग्राम छ, प्यारेन्ट्सहरूलाई बोलाउनु पर्यो अथवा अन्य कुनै कार्यक्रम छ अथवा स्कुल बिदा हुनुपर्ने कन्डिसन आयो अथवा अकस्मात बिदा हुनु पर्यो भने हजुरले यहाँबाट यसरी टाइटल लेख्ने, नोटिस डिस्क्रिप्सन गर्ने र सबमिट गर्ने। सबमिट भइसकेपछि हजुरको यहाँनिर यसरी टाइटल डिस्क्रिप्सन यसरी म्यानेज भएर आउँछ। सो हजुरले यसलाई फेरि क्लिक टु एक्टिभमा क्लिक गरेर एक्टिभ गर्नुपर्ने हुन्छ भने ओके गर्नुभयो भने अनि मात्रै हजुरको नोटिस सबै स्कुलको जति बच्चाहरूले लगइन गर्नुभएको छ सबैको मोबाइलमा नोटिस जान्छ। सो यहाँनिर क्लिक टु डिएक्टिभ भनेर देखायो भने त्यो नोटिस सबैलाई गइसक्यो भनेर बुझ्न सक्नुहुन्छ। यदि केही गरी तपाईँको यो डिस्क्रिप्सन नोटिसको टाइटल केही मिस्टेक भएको खण्डमा हजुरले क्लिक टु डिएक्टिभ पनि गर्न सक्नुहुन्छ। क्लिक टु डिएक्टिभमा क्लिक गर्नुभयो भने त्यो म्यासेज सबैको मोबाइलबाट फेरि रिटर्न हुन्छ र आफ्नो एडमिनमा आएर बस्छ, जस्तो यसरी क्लिक गर्ने र फेरि ओके गर्ने। हजुरले यहाँनिर फेरि क्लिक टु एक्टिभ भनेर देखाएको छ, यसको मिनिङ भनेको नोटिस फेरि हाम्रोमा आइसक्यो, सबैकोमा देखाउन छोडेको छ भन्ने बुझ्नु पऱ्यो। त्यसपछि तपाईँले फेरि एडिट गरेर सच्याएर फेरि एक्टिभ गर्न सक्नुहुन्छ। सो हजुरले एज अ होल स्कुलको बच्चाहरूलाई नोटिस गर्नु पऱ्यो भने हजुरले यहाँबाट नोटिस गर्नुपर्ने हुन्छ। यसरी गर्नुभयो भने हजुरको सबै प्यारेन्ट्सहरूले यो नोटिसलाई प्राप्त गर्न सक्नुहुन्छ। सो अब हजुरले नोटिस एकजना बच्चालाई मात्रै कसरी पठाउने, इन्डिभिजुअल कसरी पठाउने अथवा दुई तिनजना बच्चालाई मात्रै कसरी पठाउने एउटै किसिमको नोटिस, त्यस्तो खालको कन्डिसनमा हजुरले यहाँनिर स्टुडेन्ट नोटिफिकेसनमा आएर म्यानेज स्टुडेन्ट नोटिफिकेसन सुरुमा गर्न सक्नुहुन्छ। यहाँनिर पनि एड न्यू गर्ने, हामीले कुन के नोटिस पठाउँदैछौँ त्यो पनि यहाँनिर म्यानेज गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर मैले अलिकति टाइटल राखेँ, त्यति गरेर यहाँनिर त्यो नोटिफिकेसन अथवा त्यो बच्चालाई के पठाउन खोज्नुहुन्छ त्यसको डिस्क्रिप्सन गरेर सबमिट गर्नुपर्ने हुन्छ। यसरी सबमिट भयो भने हाम्रो यहाँनिर टाइटल डिस्क्रिप्सन एडिट र डिलिट भन्ने अप्सन मात्र देखाउँछ, यो कुनै बच्चालाई सेन्ड गर्ने यहाँनिर अप्सन छैन। सो अब सेन्ड गर्नको लागि फेरि स्टुडेन्ट नोटिफिकेसनमा क्लिक गर्ने, सेन्ड स्टुडेन्ट नोटिफिकेसनमा क्लिक गर्ने। अब यहाँनिर अब हामीले कुन क्लासको बच्चालाई गर्ने, जस्तो कि अघि हामीले वान क्लासमा राखेको छौँ वान क्लास अथवा टू क्लासमा छ भने टू क्लास, जुन क्लासको त्यो क्लास गर्ने। यहाँनिर सेक्सन सिलेक्ट गर्ने, यहाँनिर एकजना बच्चाको मात्रै छ भने यहाँनिर नाम राखेर सर्च गर्न सक्नुहुन्छ अथवा यत्तिकै सर्च गर्नु भने त्यो क्लासको सबै बच्चाहरू यसरी देखाउँछ। सो हजुरले यो बच्चाहरूमा सिलेक्ट गरेर म्यासेज पठाउन सक्नुहुन्छ, त्यो नोटिफिकेसन पठाउन सक्नुहुन्छ। यहाँनिर अप्सन देख्नुहुन्छ अल सिलेक्ट गरेर सबैलाई पठाउने अप्सन पनि छ, एक दुई तिन यसरी कुनै बच्चालाई रोक्ने र एक दुईजनाले मात्रै पठाउने अप्सन पनि छ, अथवा कृष्ण केसी भन्ने मात्रै बच्चालाई पठाउनु पर्ने खण्डमा यसरी सेन्ड नोटि सिलेक्ट गरेर सेन्ड नोटिफिकेसनमा क्लिक गर्ने
यहाँनिर हाम्रो अघि बनाएको जुन टाइटल हुन्छ त्यसलाई चाहिँ सिलेक्ट गर्ने र हाम्रो डिस्क्रिप्सन गरेको म्यासेज पनि यहाँ आउँछ र हजुरले अरू केही रिडिस्क्रिप्सन गर्नु परेछ भने यहाँनिर गरेर सिधै सेन्ड गर्न सक्नुहुन्छ। यसरी सेन्डमा क्लिक गर्नुभयो भने त्यो हाम्रो नोटिस त्यो बच्चालाई मात्रै गएको छ भन्ने कुरा बुझ्नु सकिन्छ। अब हेर्नको लागि वान क्लास सेक्सन ए नोटिफिकेसन वान भयो कि टू भयो त्यो पनि गर्न पाइयो अथवा यत्तिकै हजुरले सर्च गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो कृष्ण केसीलाई मात्रै यो खालको डिडी लेखेको म्यासेज गएको छ भन्ने कुरा बुझ्न सकिन्छ। सो हजुरले यसरी नै आफ्नो एकजना बच्चालाई नोटिस गर्नु परेमा अथवा उसलाई म्यासेज गर्नु परेमा यो स्टुडेन्ट नोटिफिकेसनमा आएर यो प्रोसेसबाट नोटिस गर्न सक्नुहुन्छ। सो हजुरले नोटिस कसरी गर्ने र नोटिफिकेसन कसरी गर्ने भन्ने कुरा बुझ्नुभयो। म्यासेज कसरी गर्ने भन्ने कुरा मैले अर्को भिडियो बनाएको छु, हजुरले त्यो भिडियो हेरेर बुझ्न सक्नुहुन्छ। धन्यवाद। Max Connect www.maxconnectworld.com which connects school, parent, teachers and students.